नमस्कार, क्यापिटल एक्सप्रेसमा स्वागत छ। म सुदीप गेवाली। अहिलेसम्मका मुख्य खबर। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले उद्योगी अरुण चौधरीसँग बयान लिएको छ। बाँसबारीको 10 रोपनी जग्गा निजीकरण गरेको आरोपमा चौधरी अहिले सिआइबीको नियन्त्रणमा छन्। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख सन्देश श्रेष्ठको रोहबरमा अनुसन्धान अधिकृतहरूसँग अरुण चौधरीले जग्गा फिर्ता गर्न तयार रहेको बयान दिएका हुन्। लगानी अनुसार बाँसबारी छालाजुत्ता कारखानाले जग्गा दिएको तर सो जग्गा फिर्ता गर्न आफू तयार रहेको चौधरीको बयान छ। जग्गा हिनाबिना गरेको आरोपमा तत्कालीन च्याम्पियन फुटवेयर प्रालीका सञ्चालक अरुण कुमार चौधरी, बाँसबारी छालाजुत्ता कारखाना लिमिटेडका तत्कालीन अध्यक्ष अजित नारायण सिंह थापा र सिजी चाँदाबाग रेसिडेन्सी प्रालीका अध्यक्ष सञ्जय ठाकुर थुनामा रहेका छन्। अर्घाखाँचीको भूमिकास्थान नगरपालिका ढाकावाङमा जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। दुर्घटनामा भूमिकास्थान दुईकी अन्दाजी 35 वर्षीय देवा बेलबासे र सन्धिखर्का 8 अन्दाजी 47 वर्षीय डेमकला आचार्यको मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका अनुसार ढाकावाङबाट सन्धिखर्क जाँदै गरेको लु 1J1689 नम्बरको जीप भिरालो सडकमा रोकेर चालक झरेको बेलामा दुर्घटनामा परेको हो। जीप सडकबाट पल्टिएर करिब 200 मिटर तल खसेको छ। घुस रकमसहित पक्राउ परेका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका तत्कालीन उपसचिव प्रमोद नेपाललाई विशेष अदालतले भ्रष्टाचार मुद्दामा दोषी ठहर गरेको छ। इजलासले नेपाललाई 1 वर्ष कैद सजाय र 6,00,000 रुपियाँ जरिवाना हुने फैसला सुनाएको अदालतका प्रवक्ता धनबहादुर कार्कीले जानकारी दिनुभयो। नेपालसँगै प्रतिवादी बनाइएका बीबी एयरवेजका तत्कालीन कार्यकारी अधिकृत हरिभक्त श्रेष्ठले भने सफाई पाएका छन्। उपसचिव नेपाल 2079 साउन 17 नागपोखरीको होटल अरण्यको परिसरबाट 22,50,000 रुपियाँ घुस रकम सहित पक्राउ परेका थिए। रुसी सेनामा भर्ती गरिएका नेपालीलाई स्वदेश फिर्ताका लागि कूटनैतिक पहल गर्न परिवारले सरकारसँग आग्रह गरेका छन्। काठमाडौँमा पत्रकार सम्मेलन गरेर परिवारका सदस्यहरूले परिबन्धले रुसी सेनामा भर्ती भएका उनीहरूको उद्धार गरी सकुशल स्वदेश फिर्ताको वातावरण बनाइदिन माग गरेका हुन्। कार्यक्रममा टिना घिमिरेले आफ्ना पति पदम घिमिरे केही महिनादेखि सम्पर्कविहीन पारिएकाले सकुशल घर फिर्ताको वातावरण बनाइदिन सरकार समक्ष आग्रह गर्नुभए। त्यस्तै भक्तपुरकी चाँदनी विष्टले आफ्ना पति विभाजन, देवर निराजन र नाति लोकेन्द्र सम्पर्कमा भए पनि स्वदेश फिर्ता गराइदिन माग गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको राष्ट्रव्यापी दबाव अभियान आइतबारदेखि 21 चैत्रसम्म चल्ने भएको छ। यसअघि नै माघ 21 अभियान सुरु गर्ने तय गरे पनि रासपाले अवधिको टुङ्गो लगाइसकेको थिएन। चैत्र 21 तय भएको अभियान पहिलो चरणको हो। रुग्ण र अलपत्र पारिएका विकास योजनाको कामप्रति सरकारको ध्यानाकर्षण गराउन तय गरिएको दबाव अभियानको सिन्धुपाल्चोकको मेलम्चीबाट रासोपा सभापति रवि लामी छानेले सुरु गर्दैछन्। मेलम्ची आयोजनाका लागि सिन्धुपाल्चोक काठमाडौँ दबाव यात्राको सांसद सोभिता गौतमले अगुवाई गर्नुभएछ। दबाव यात्रामा 20 सांसद र महामन्त्री मुकुल ढकाल गरी 21 जनाले अगुवाई गर्नेछन्। सभापति रविले भरतपुरको नारायणगढ पुलचोक गुन्द्राङ सडकमा दबाव यात्रा गर्नुहुनेछ। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले सरकार परिवर्तनको समय आएको बताउनु भएको छ। पोखरामा पत्रकारहरूसँग कुरा गर्दै उहाँले अहिलेको सरकारले जनतामा निराशा मात्रै थपेकोले यो सरकारको विकल्प खोज्नुपर्ने बेला आएको बताउनु भएको हो। सरकार बदल्नका लागि एमाले विभिन्न दलहरूसँग छलफल गरिरहेको पनि गेवालीले जानकारी दिनुभयो। एजेन्डा मिल्ने दलसँग सहकार्य गरेर जाने उहाँले बताउनु भए। नेता गेवालीले काङ्ग्रेस र माओवादी बीच अब भिन्नता नरहेको तर्क पनि गर्नुभयो। आज मौसम आंशिक बदली हुने र भोलिदेखि फेरि पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार भोलि र पर्सि लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश सहित पहाडी भेगका धेरै ठाउँमा हल्का पानी पर्ने सम्भावना छ। गण्डकी र बागमती प्रदेशका केही ठाउँमा पनि पानी पर्ने सम्भावना रहेको महाशाखाका मौसमविद सञ्जीव अधिकारीले जानकारी दिनुभयो। पश्चिमी न्यूनचापीय प्रणालीका कारण भोलि पानी पर्ने सम्भावना रहेको र पर्सिदेखि यो प्रणालीको असर क्रमशः कम हुँदै जाने पनि उहाँले बताउनुभयो। महाशाखाका अनुसार आज पानी पर्ने सम्भावना भने छैन,
तराईमा पनि आज मौसम सफा रहेको र बाक्लो हुस्सु तथा कुहिरो नरहेको पनि महाशाखाले जनाएको छ। भारतीय नौसेनाले सोमालियाको पूर्वी तटमा अर्को जहाज अपहरण गर्ने समुद्री डाँकाहरूको प्रयासलाई विफल पारेको छ। भारतीय नौसेनाले जारी गरेको विज्ञप्ति अनुसार जनवरी 31 इरानी माछा मार्ने जहाज एफभी ओमारी अपहरण भएको खबर आएको थियो। उक्त जहाजमा 7 समुद्री डाकु चढेका थिए र चालक दलका सदस्यहरूलाई बन्धक बनाएका थिए। भारतीय नौसेना आरपीएले यस क्षेत्रको अनुगमन गरिरहेको थियो। त्यसपछि आइएनएस शारदा त्यस क्षेत्रमा एन्टी पाइरेसी मिसनमा तैनात गरिएको थियो। आइएनएस शारदाले एफपी उमारीलाई रोक्यो र समुद्री डाँकाहरूलाई जहाज छोडेर भाग्न बाध्य पार्यो। दक्षिण अफ्रिकामा जारी आइसिसी अन्डर-19 विश्वकप अन्तर्गत सुपर सिक्स खेलमा भारतसँग नेपाल 132 रनको फराकिलो अन्तरले पराजित भएको छ। नेपाल सुपर सिक्समा अङ्कविहीन हुँदै बाहिरिँदा भारत अपराजित यात्राका साथ सेमी फाइनलमा पुगेको हो। जितको लागि 298 रनको विशाल विजय लक्ष्य पक्ष्याएको नेपालले निर्धारित 50 ओभरमा 9 विकेट गुमाउँदै 165 रन बनाउन सक्यो। नेपालका कप्तान देव खनालले 53 बलमा 2 चौका सहित सर्वाधिक 33 रन बनाए। त्यसअघि दक्षिण अफ्रिकाको मांगाउङ ओभलमा टस जितेर पहिला ब्याटिङ रोजेको भारतले निर्धारित 50 ओभरमा 5 विकेट गुमाउँदै 297 रन बनाएको थियो। भारतको जितमा सचिन दासले 101 बलमा 11 चौका र 3 छक्का सहित 116 रनको शानदार शतकीय इनिङ खेले। सुपर सिक्सको पहिलो खेलमा नेपाल बङ्गलादेशसँग 5 विकेटले पराजित भएको थियो। अब नेपालको समूहबाट सेमी फाइनलमा पाकिस्तान र बङ्गलादेश मध्ये एक टोली पुग्नेछन्। अवस्था अहिलेलाई क्यापिटल एक्सप्रेस सकियो। नमस्कार।